माननीय श्री विमला विश्वकर्मा। सम्माननीय सभामुख महोदय, फेरि पनि रुकुम पश्चिमको अन्तर्जातीय प्रेम विवाहको हत्याकाण्डको विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। उक्त घटनामा नवराज विक टिकाराम सुनार लगायत 6 जनालाई कुटपिट गरी हत्यापछि ठूलो भेरीमा फालिएको कुरा सत्य हो भनी मानव अधिकार आयोगले समेत प्रतिवेदन बनाइसकेको अवस्थामा विभिन्न मिडियाहरूले घटनालाई अतिरञ्जित गरी आफै न्यायाधीश भए जतिकै भएर प्रस्तुत भइरहेका छन्। यस्ता भ्रामक समाचार सम्प्रेषण गर्नेलाई कडा कारबाही गरियोस्। साथै रुकुम घटना सामूहिक नसम्मानको घटना भएको हुँदा आज पूरा देशका जनता आक्रोशित छन्। 60 लाख दलित सरकारको सम्बोधनको पर्खाइमा छन्। तसर्थ यथाशीघ्र संसदीय छानबिन समिति बनाई सत्य तथ्य छानबिन गरी अपराधीलाई हदैसम्मको कारबाही गरियोस् र नागरिक सुरक्षा र कानुनी राज्यको प्रत्याभूति हुने गरी सरकारबाट सम्बोधन होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सूर्य प्रसाद पाठक। सम्माननीय सभामुख महोदय, यही जेठ 10 गते पश्चिम रुकुमको सोटीमा भएको सामूहिक हत्याको घटनाको निन्दा गर्न चाहन्छु। दुःख व्यक्त गर्दछु। यस घटनाले सिङ्गो नेपाली समाजलाई लज्जित तुल्याएको छ। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्दै घटनाका दोषी उप कडाभन्दा कडा कानुनी कारबाहीको माग गर्दछु। सभामुख महोदय, विक्रम सम्वत 2046 सालको परिवर्तन पछाडि खास गरिकन आइएनजेको प्रभावले हामीले यस्ता अन्तर्राष्ट्रिय कानुनको पक्षधर बन्यौँ जसले गर्दाखेरि हामीलाई केही कानुनले हामीलाई निकै अप्ठ्यारो पारेको महसुस भएको छ। जब समाजमा एउटा अबोध बालिकामाथि बलात्कार हुन्छ, समाजले हामीलाई प्रश्न सोध्छ, मान्यज्यू मृदण्ड कानुन चाहिन्छ कि चाहिँदैन। जब हामी भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुरा उठाउँछौँ, भ्रष्टाचारका मुद्दाहरू दायर हुन्छन्, हामीलाई समाजले प्रश्न सोध्ने गर्छ, मान्यज्यू अब मृदण्ड कानुन चाहिँदैन र? जब यस्ता सामूहिक हत्याहरू हुने गर्छन्, त्यो पनि जातका आधारमा, क्षेत्रका आधारमा, लिङ्गका आधारमा मानिसहरूमाथि अपमान हुने गर्छ, सामूहिक हत्याहरू हुने गर्छन्, मानिसहरू हामीलाई प्रश्न सोध्ने गर्नुहुन्छ, अब मृदण्ड कानुन बनाउने कुराप्रति ढिलाइ भएन र? यदि लोकतन्त्र मृदण्डको कानुनसँगै जाँदैन भन्ने कसैले विश्वास गर्नुहुन्छ भने हामी बहस गर्न तयार छौँ। माननीय श्री शान्ता चौधरी। सम्माननीय सभामुख महोदय, रुकुमको घटना निकै कहाली लाग्दो दर्दनाक घटना हो। प्रेम गर्नु र त्यसलाई विवाहमा परिणत गर्नु अपराध होइन। प्रेम जातको प्रश्न उठ्दैन, प्रेममा जातको प्रश्न उठ्दैन। जातीय रूपमा कसैलाई ठुलो र कसैलाई सानो ठान्नु सामन्तवादको पाखण्डी मान्यता स्वीकार्न सकिन्न। प्रेमकै कारण मृत्युकै अवस्थामा पुर्याउनु खेदजनक छ। जातीय प्रश्न उठाउनु झनै निन्दनीय छ। विवाह प्रकृतिको नियम हो। हामीले हाम्रो समाजमा रहेका कलिला किशोर र किशोरीहरूलाई विवाह गर्ने उमेर र प्रेमको सवालमा सचेतना जगाउन जरुरी छ। शारीरिक विकास पनि नहुँदै र जीवन के हो भन्ने समेत नचिन्दै विवाहको बारेमा गरिने निर्णयले धेरै दुर्घटनाहरू भएका छन्। त्यसैले पाठ्यक्रममा नै यो विषय राख्न जरुरी छ। सभामुख महोदय, अन्त्यमा फेरि पनि जोड दिएर भन्न चाहन्छु, रुकुमको घटना अपराधजन्य छ। दोषीलाई कारबाही होस्। धन्यवाद। माननीय श्री शान्तिमाया तामाङ पाखरिन। साथै सभामुख महोदय, जुन जातीयताका कारणले गर्दा रुकुममा घटेको घटना अत्यन्त अमानवीय र बर्बरतापूर्ण छ र यसको दोषी उप चाहिँ कडाभन्दा कडा कारबाही होस् भनी म माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सत्य पहाडी। सम्माननीय सभामुखज्यू, यही जेठ 10 गते पश्चिम रुकुमको सोतीमा घटेको घटना आधुनिक समाजको मानवीय मूल्यलाई समेत चुनौती दिने खालको छ। म यसको निन्दा गर्दछु। उक्त घटनामा ज्यान गुमाउने भेरी नपा जाजरकोटका 4 जना नवराज विक, गणेश बुढा, लोकेन्द्र सुनार, सञ्जीव विक र चौरजारी नपाका रुकुमका टिकाराम सुनार सहित 5 जनाको शव भेरी नदीको विभिन्न स्थानमा फेला परेको छ भने 1 जना अझै हराइरहेको अवस्था छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजन सबैमा गहिरो संवेदना प्रकट गर्दछु। हराइरहेका 1 जना गोविन्द साईको खोजी कार्यलाई तीव्र बनाउन र दोषीलाई कडा कारबाही गर्न माग गर्दछु। पीडित परिवारहरूलाई आफूले न्याय पाउने कुरामा आश्वस्त हुने गरी अनुसन्धान प्रक्रियालाई प्रभावकारी बनाउन तत्काल राहतको प्रबन्ध गर्नको लागि सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री हीरा गुरुङ। सम्माननीय सभामुख महोदय, रुकुम
चौरझारी घटनाको निष्पक्ष छानबिन हुनु पर्यो। यस घटनालाई राजनीतिकरण गर्नु भएन। यो घटना वर्ण जातको आधारमा निर्माण भएको सामाजिक बन्धनले उत्पन्न गरेको प्रकृति विरोधी घटना हो। तर एकतर्फी रूपमा जातीय भेदभावले नहेरी दोषीलाई कानुनी कठघरामा ल्याउन यो सदन मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। माननीय श्री सुजाता परियार। सम्माननीय सभामुख महोदय, रुकुम घटनाको विषयमा म केही कुराहरू राख्न चाहन्छु। नवराज विक र सुषमा मल्ल बीच भएको लामो समयलाई उनीहरूले अन्तर्जातीय विवाहमा परिणत गर्न खोज्दाखेरि जो उनीहरूमाथि सङ्क्रमित हमला भएर नवराज विक लगायत 6 जनाको ज्यान गएको छ, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। केही व्यक्तिहरू घाइते छन्, उहाँहरूप्रति म स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु। र यो घटनालाई अझै पनि ढाकछोप गर्ने प्रयत्नहरू भइरहेको कुरा सुन्नमा आएको छ। यो घटनाप्रति तत्काल छानबिनका निमित्त संसदीय समिति बनाइयोस् भनी म सरकारसँग माग गर्न चाहन्छु। अर्को कुरा, जुन माननीय राधेश्याम अधिकारी। सम्माननीय अध्यक्षज्यू, मुल्की ऐन 2020ले छुवाछुतलाई दण्डनीय पार्यो। 54 वर्षपछि पारित अपराध संहिताले छुवाछुतलाई कठोर रूपमा दण्डनीय बनाउने व्यवस्था पनि गरेको छ। छुवाछुतको आधारमा मानव बीच विभेद कायम रहनु हाम्रो सामाजिक व्यवस्थाको लज्जाको विषय ठहरिनु पर्दछ। जाजरकोट नगरपालिका राणा गाउँका नवराज विक र रुकुम चौरझारी नगरपालिकाको मल्लथर्की केटी बीचको प्रेम सम्बन्धलाई बिहाबारीमा परिणत गर्न गएका केही दलितमाथि भएको साङ्घातिक हमला र सो हमलाबाट बस्न भेरी नदीमा हामफाली ज्यान गुमाउन बाध्य पारिएको नृशंस घटनाप्रति म आफ्नो र आफ्नो पार्टीको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छु। र यसमा नेपाल सरकारले अपराधसँग सम्बन्धित व्यक्तिलाई आजसम्म के कस्तो काम गरेको छ उसको विरुद्धमा र पीडित पक्षलाई के कस्तो सहयोग गरेको छ नेपाल सरकार गृहमन्त्रीज्यूबाट जान्न चाहन्छु। माननीय रामलखन चमार। जाजरकोटको घटनाले हामी आम रूपमा सबै मानिसहरूलाई स्तब्ध बनाएको छ र त्यहाँ जातकै कारणले मृत्युवरण हुन पुगेका 3 जनाको त पत्ता लाग्यो, अरू थुप्रै चाहिँ खोलामा फालिएको अवस्था छ। र अर्को दुःखद कुरा, प्रदेश सभा सदस्य तथा नेकपाका जिल्ला अध्यक्ष गोपाल शर्माको अभिव्यक्तिले झनै हामीलाई चाहिँ आक्रोशित तुल्याएको छ। यो गम्भीर घटनामा उहाँले बचाउ गर्न खोज्नु भएको छ, त्यस कारणले उहाँलाई पनि यो कारबाहीको दायरामा ल्याउनु पर्यो। र त्यस्तै रूपन्देहीको देवद 11 की एकजना 15 वर्ष बालिका झुन्डिएर मरेको अवस्था छ। त्यो पनि यो जातीय कारणले चाहिँ अन्तर्जातीय विवाहको कुरो लिएर चाहिँ उनको घरमा पठाएछन्। केही समयपछि उनलाई चाहिँ झुन्ड्याएर मारिएको अवस्था छ। त्यस कारणले यस्तो घटनामा राज्यको कठोर तरिकाले ध्यान जान आवश्यक छ र हदसम्म कारबाहीको माग। माननीय शेरबहादुर कुमार। सम्मान्य अध्यक्षज्यू, नेपालको संविधानले मौलिक हकका रूपमा समानताको हकको व्यवस्था गरेको छ। कुनै पनि व्यक्तिलाई जाति, धर्म, लिङ्ग, वर्णको आधारमा विभेद गरिने छैन भनेको छ। तर यो संवैधानिक व्यवस्थाको ठाडो उल्लङ्घन हुने गरी यही 10 गते शनिबारका दिन कर्णाली प्रदेश जाजरकोट जिल्लाको भेरी नगरपालिका वार्ड नम्बर 4 खलङ्गा र रुकुम जिल्लाको चौरझारी नगरपालिका वार्ड नम्बर 8 सोती गाउँमा भएको दानवीय रूपमा घटाइएको जघन्य घटनाको घोर निन्दा र भर्त्सना गर्दछु। उक्त घटनामा 3 जनाको मृत्यु भएको र 3 जना अझै बेपत्ता भएका छन्। यस घटनाका दोषीहरूलाई हदैसम्मको कारबाहीको लागि माग गर्दछु। धन्यवाद। माननीय सिंहबहादुर विश्वकर्मा। सम्मान्य अध्यक्षज्यू, मैले पनि पश्चिम रुकुमकै घटनाको बारेमा केही बोल्न चाहिरहेको छु। प्रायःजसो यहाँ अग्र व्यक्तिहरूले, मान्यज्यूहरूले त्यही कुरालाई लिएर चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। मेरो पनि घोर आपत्ति के छ भन्दाखेरि एउटा राज्यले पनि छोयछुत मुक्त घोषणा एउटा गरिकन पनि त्यसको साथसाथै यो अन्तर्जातीय विवाहको लागि सम्मान पनि
अदालतले फैसला गरेको खण्डमा पनि एउटा विवाहको जुन अन्तर्जातीय विवाहको लक्ष्यलाई लिएर चाहिँ यस्तो अपराध घटना भइरहेको छ। यी घटना गर्ने व्यक्तिहरूलाई चाहिँ अब पटक पटक दोहोरिरहेको छ। अब कडाभन्दा कडा कारवाही गर्नको लागि चाहिँ म यस सदनबाट सम्मान्य अध्यक्षज्यू मार्फत गृह मन्त्रालयको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद। माननीय सुमित्रा विशी। सम्माननीय सभा अध्यक्षज्यू र आजको 21औं शताब्दीको युगमा पनि जाजरकोट र यो चौरजारीको घटनाले हामी सबैलाई स्तब्ध बनाएको छ र यसको यथार्थ छानबिनको लागि म गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। मान्य सदस्यहरू, मान्य गृहमन्त्री रामबहादुर थापाले समसामयिक विषयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय उपलब्ध गराउँछु। मिति 2077 जेठ 10 गते रुकुम पश्चिम चौरजारी नगरपालिका वडा नम्बर 8 मा भएको घटनाका सम्बन्धमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारमा संवेदना प्रकट गर्दछु। साथै घटनाका सम्बन्धमा हालसम्मको विवरण यस सम्मानित सदन पेश गर्ने अनुमति चाहन्छु। जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका 8 आउला भन्ने वीरबहादुर मल्लको छोरी 17 की सुषमा मल्ललाई भगाई ल्याउनको लागि जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने मोहन विकको छोरा वर्ष 21 नवराज विक सहित 19 जना समूह मिति 2077 जेठ 10 गते बेलुका 6:30 बजे सोती पुगेका थिए। भगाई लाने क्रममा केटी पक्ष र केटा पक्षको आफन्त बीच झैझगडा हुँदा केटी पक्षले केटा पक्षलाई भेरी नदी अवलतर्फ लखेटेका थिए। केटा पक्ष जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने वर्ष 21 को सुदीप खड्का सामान्य घाइते भएको र केटा पक्षका 5 जनालाई अस्थायी प्रहरी पोस्ट राउत गाउँ र 7 जनालाई इलाका प्रहरी कार्यालय चौरजारीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको। हालसम्म फेला परेका शवहरू पोस्टमार्टमका लागि जाजरकोट अस्पतालमा राखिएको छ। मिति 77 जेठ 10 गते राति 10 बजे निज नवराज विकको शव जिल्ला जाजरकोट भेरी नगरपालिका 4 स्थित भेरी नदीको बीच भागमा फेला परेको। ऐजन 11 गते 6:30 बजे भेरी नगरपालिका 12 खोदा खोला स्थित भेरी नदीको बीच बगरमा जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका 1 लामीछाने बस्ने वर्ष 20 को टिकाराम सुनारको शव फेला परेको। 12 गते अपराह्न 4 बजे तिर भेरी नगरपालिका वडा नम्बर 12 मा जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ बस्ने वर्ष 17 को गणेश बुढाको शव फेला परेको। हालसम्म फेला नपरेका र खोजी कार्य जारी रहेको छ। जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 11 को लोकेन्द्र सुनार वर्ष 18 ऐजनको गोविन्द साई वर्ष 17 र ऐजन वडा नम्बर 4 को सञ्जु विक वर्ष 17 बेपत्ताहरूको खोजी कार्यका लागि गोताखोर समेत परिचालन गरिनेछ। नवराज विक सहित समूहमा गएको जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका 1 बस्ने गोपाल बुढाथोकी बीच बाटोबाटै फर्किएको भनी निजले प्रहरीमा जानकारी गराएको। घाइते सुदीप खड्काको मिसन अस्पताल चौरजारीमा उपचार गरी डिस्चार्ज भइसकेको छ। केटा पक्षका सम्पर्कमा आएका सबै 12 जनालाई इलाका प्रहरी कार्यालय चौरजारीबाट जिल्ला प्रहरी कार्यालय जाजरकोटमा बुझाई सामान्य सोधपुछपछि आफन्तको जिम्मा लगाइएको छ। केटी पक्षका ऐजन 8 बस्ने वर्ष 40 को वीरबहादुर मल्ल युवतीको बुवा, प्रकाशी मल्ल युवतीको आमा,
सुषमा मल्ल युवती, वडा अध्यक्ष डम्बर बहादुर मल्ल, प्रत्यक्ष घटना संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्ल सहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। सामाजिक सद्भाव, जातीय सद्भाव कायम राख्न, शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइराख्न जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिम बीच समन्वयात्मक ढङ्गबाट काम भइरहेको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकतामा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। अहिले मैले उक्त घटनाबारे यो सम्मानित सदनलाई यति नै म जानकारी दिँदै बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 192 बमोजिम माननीय गृहमन्त्री रामबहादुर थापाले दिनुभएको वक्तव्यका सम्बन्धमा केन्द्रित रही प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। समय 1 मिनेटको हुनेछ। माननीय अनिता देवकोटा। सम्मानीय अध्यक्षज्यू मार्फत म गृहमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु। जाजरकोटका दलित युवालाई गैर दलित युवतीसँग प्रेम र हुन लागेको विवाहलाई लिएर जातकै कारणले मारेको घटना मानवता विरुद्ध अपराध हो। दलितको मुद्दा सामाजिक न्यायसँग जोडिएको गम्भीर विषय हो। रुकुमको घटना दलित मात्र होइन, हामी सबैको मुद्दा हो। छानबिन गरी दोषीमाथि कारबाही होस्। यस्ता घटना दोहोर्याउन हिम्मत कसैले नगरून्। वडा अध्यक्ष स्वयं संलग्नताले कानुनी राज्य छ कि छैन भन्ने कुरा उद्घोष गर्छ। त्यसैले म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, स्वयं स्थानीय तहकै वडा अध्यक्षको संलग्नताले त्यहाँ कानुन राज्य छ कि छैन? माननीय चक्र प्रसाद स्नेही। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम त म यो पश्चिमी रुकुममा भएको हत्याकाण्डको भोर रचना गर्न चाहन्छु र पीडितहरूले न्यायिक पाउन् भनेर म सरकारसित न्यायको माग गर्न चाहन्छु। यसै गरी सचिव स्तरीय छानबिन समिति गठन भएको मैले मन्त्री मार्फत सुन्न पाएँ र एउटा यही मात्र घटना नभइकन यही हप्ता धेरै ठाउँमा, देशका धेरै ठाउँमा दलितका घटना घटेका छन्। त्यसो भएको हुनाले एउटा संसदीय समिति गठन गरिकन सत्य तथ्य छानबिनका निमित्त एउटा संसदीय समिति बनोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय रामलखन चमार। मेरो गृहमन्त्रीजीसँग चाहिँ प्रश्न छ। यो जाजरकोटको घटनामा अब कारबाही भइरहेकै छ, जानकारी गराउनु भयो। रूपन्देहीको देवदहको 15 वर्षीय अङ्गिरा पासीको बारेमा के भइरहेको छ र त्यस्तै जातीय घटनाकै रूपमा पोखरामा क्रियापुत्री बस्न नपाएका दलित समुदायको सन्दर्भमा नेकपाकै प्रदेश सांसदले विरोध जनाए थिए। तिनलाई के कहाँसम्म कारबाहीको कुरो अगाडि बढेको छ? त्यस्तै भीम उपाध्यायले चाहिँ जातीय रूपमा चाहिँ लाञ्छित गरेर जुन शब्द प्रयोग गर्नुभएको छ, यत्रो सामाजिक सञ्जालमा सबै कुरा आएका छन्। यी घटनाहरूप्रति माननीय गृहमन्त्रीले कारबाहीको कुरा कसरी अगाडि बढाउनु भएको छ, म प्रश्न गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय खिमकुमार विक। सम्माननीय अध्यक्ष महोदय मार्फत म माननीय गृहमन्त्रीज्यूलाई केही प्रश्नहरू गर्न चाहन्छु। मूलत वक्तव्यको गृहमन्त्रीज्यूले दिनुभएको वक्तव्यसँग सम्बन्धित रहेर 12 जना केटी पक्षका सम्बन्धित मान्छेहरू अहिले पनि पूर्व पक्षको लागि अध्ययनको क्रममा छन् भनेर उत्तर दिनुभयो। मिडियाहरूले तीमध्ये 6 जनालाई रिहा भइसकेका छ भनेर भनिरहेछन्। यसको वास्तविक के हो जवाफ? र मैले गम्भीर रूपले चाहिने एउटा सैद्धान्तिक हिसाबले पनि हिजोदेखि उठाइराखेको कुरा के हो भने नेपाली समाजमा चाहिने यो पुस्तौँ पुस्तादेखिको चाहिने विभेद छ। यो विभेद चाहिने राजनीतिक परिवर्तनले हल गर्न सकेन। त्यसो भएको हुनाले सामाजिक सांस्कृतिक रूपान्तरण जरुरी छ।
मुलुकमा भनेर उठाइरहेको र यो धर्म संस्कृतिसँग पनि जोडिएको विषय भएको हुनाले अब दलितहरूले यही विभेदको कारणले हिन्दू धर्ममा अधिकतम विभेद भएको कारणले चाहिँ नै धर्म परिवर्तन गरेर कुनै धर्ममा लाग्छन्। यसको स्थिति भयावह हुन्छ भनेर माननीय प्रकाश पन्त। माननीय अध्यक्ष महोदय मार्फत गृहमन्त्रीलाई मेरो जिज्ञासा छ। यो रुकुम पश्चिम र यो जाजरकोट घटना अत्यन्तै दुःखद र घोर भर्सनीय छ। पश्चिम रुकुमका कथित माथिल्लो जातकी प्रेमिका बिहे गर्न जाजरकोटबाट आएका युवाहरूको समूहलाई ढुङ्गामुढा हानेर लखेटियो। युवाहरू ज्यान बचाउन भेरी नदीमा हाम फाले, केहीको मृत्यु भएर केही बेपत्ता भएको कुराहरू आएको छ। यसले हाम्रो सभ्यता र कानुनी शासनको धज्जी उडाएको छ। अहिलेसम्म बनेका मुलुकी फौजदारी आचार संहिता लगायत दलितका हक सम्बन्धी ऐन कानुनहरू प्रभावकारी कार्यान्वयन भएनन्। ऐन कानुनहरू बनाउने मात्र हो कि कार्यान्वयन पनि गर्ने हो? गृहमन्त्रीसित स्पष्ट हुन चाहन्छु। धन्यवाद। माननीय डाक्टर विमला राई पौड्याल। सम्माननीय अध्यक्षज्यू, यहाँ मार्फत म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। मेरो खालि दुईटा सुझाव मात्रै हो। यो कार्यक्रममा यो जुन घटना भयो यसमा संलग्न अब भगाएर लान खोजिएकी भनौँ किशोरी पनि किशोर अवस्थामै छन्। उनको मनोसामाजिक अवस्था बहुत जटिल हुन्छ यति बेला। त्यो कारणले मनोसामाजिक परामर्शको साथसाथै उनलाई एकदमै दह्रो संरक्षणमा राख्नुपर्ने जरुरी हुन्छ। त्यो भएर त्यतातिर गृह मन्त्रालयको ध्यान जाओस्, किनभने यति बेला चाहिँ ती किशोरीले सबै घटनाको दोष म आफै मेरो कारणले यस्तो भएको भन्ने हुन्छ, जबकि यसमा ठुला मान्छेहरू इन्भल्भ भएका हुन्छन्। त्यो भएर मनोसामाजिक परामर्श र संरक्षण अभिभावकहरूबाट टाढा राखेर संरक्षणमा ध्यान जाओस् भनेर म माग गर्न चाहन्छु। दोस्रो चाहिँ यसमा अब अहिले छापामा आए अनुसार चाहिँ जनप्रतिनिधिहरू विशेष गरिकन वडा अध्यक्षकै संलग्नता पनि हो कि भनेर आइराखेको छ। यसै भन्न त सकिँदैन, तर जुन माननीय नरपति लुहार। सर्वप्रथम त म जाजरकोटमा घटेको घटनाबारे म घोर भर्सना गर्न चाहन्छु र दोस्रो कडाभन्दा कडा कारवाही गरियोस् भन्ने माग गर्न चाहन्छु। म के भन्न चाहन्छु भन्दाखेरि यो कानुनी कुरामा तपाईँको जुन अन्याय र विभेद छ नि, माथिल्लो वर्गका चाहिँ वर्ग बनाउँदा ठुला बनाउँदा तल्लो वर्गको चाहिँ चाहिँ अन्याय गर्दा अन्याय नहुने, तल्लो वर्गले मात्रै अन्याय गर्दाखेरि यो मान्छेको जीवन जान्जेलसम्म पनि कुनै किसिमले चाहिँ गृह मन्त्रालयले चाहिँ वास्ता नगर्नु अथवा उनलाई कारवाही नगर्नु कारण के हो? गृह मन्त्री मसँग म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय राधेश्याम पासवान। महोदय, जाजरकोटको घटनामा गृहमन्त्रीज्यूले जवाब दिनुभयो, तर उहाँले एउटा कुरा भन्नुभयो कि 19 जना आएको थियो भगाउनको लागि र त्यहाँको रिपोर्ट अनुसार यो भगाएको अवस्थामा घटना घटिएको छ भनेर जवाब दिनुभयो। अलिकति यसमा गम्भीरताका साथ गृहमन्त्रीज्यूले अनुसन्धान गर्नुपर्छ। र अर्को कुरा, हाम्रो सप्तरी जिल्लाको कुरा आएन, किनभने सप्तरी जिल्लामा पनि तपाईँको मृत्यु भएको छ र मृत्यु हुनेमा तपाईँको हाम्रो मल्लर सदाको मृत्यु भयो र सञ्जय गुप्ताले स्टेटसमा अशब्दहरू प्रयोग गरेको थियो, यो पनि कुरा आएन। जस्तै अर्को हाम्रो एउटा विद्वान पूर्व सचिव भीम उपाध्यायजीले मरेपछि डुम्मै राजा आहान हावा खुवायो कोरोनाले, कोरोनाको समयमा पनि यस्तो शब्द प्रयोग गर्नुभएको, यस कारणले यो मानहानि भएको छ सम्पूर्ण दलितहरू समुदायमाथि। त्यस कारणले म गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु र कारबाहीको मागको जोरदार अपिल गर्न चाहन्छु। धन्यवाद। माननीय भैरव सुन्दर श्रेष्ठ। सम्माननीय अध्यक्षज्यू, यतिखेर जाजरकोट जिल्ला अत्यन्तै आक्रान्त चाहिँ छ, शोकमा डुबेको चाहिँ छ र यो जाजरकोट जिल्ला बस्ने हाम्रो भेरी नगरपालिका वार्ड नम्बर 4 बस्ने नवराज विक र रुकुम चौरजारी नगरपालिका वार्ड नम्बर 8 बस्ने सुषमा मल्लका बीचमा प्रेम सम्बन्ध भएको कुरालाई कहीँबाट पनि लुकाएर छिपाएर छिपिने विषय छैन। उनीहरूसँग कल डिटेल चाहिँ होला। त्यो घटनालाई लिएर 6 जनाको दिन दहाडै मारिएको छ, भेरीमा फालिएको छ
3 जनाको लास शनाखत भइसकेको छ, 3 जनाको लास पाउन बाँकी चाहिँ छ। मलाई यो आजको यो दिनमा चाहिँ समय अत्यन्त छोटो चाहिँ भयो। मेरै जिल्लाको सन्दर्भमा चाहिँ यो विषयलाई कुरा गर्दा समय अलिक धेरै भएको भए सजिलो चाहिँ हुन्थ्यो। यी जातीय अहङ्कार पाल्नेहरू, जातीय आडम्बरमा रमाउनेहरू त एकातिर छँदै छन्, अर्कोतिर के हो भन्दाखेरि रुकुम जिल्ला कमिटीको अध्यक्ष प्रदेश सभाका सदस्य गोपाल शर्माज्यूले एउटा विज्ञप्ति निकाल्नु भएको छ छानबिन समिति गठन गरेको भन्ने बारेमा। हामी देशमध्ये कानुनी राज्य छ, नेपाल सरकार छ, हामीसँग कानुन छन्। मान्य सदस्यहरू, अब म मान्य गृहमन्त्री रामबहादुर थापालाई मान्य सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, माननीयज्यूहरूले रुकुम जाजरकोट घटनाबारे केही जिज्ञासाहरू राख्नु भएको छ। उहाँहरूको यो जिज्ञासाको निम्ति म धन्यवाद दिन चाहन्छु। एउटा जिज्ञासा, यो घटना वडा अध्यक्षकै नेतृत्वमा भएको बुझिन्छ र एउटा जनप्रतिनिधि जसले कानुनको संरक्षण गर्नुपर्ने, कानुनको कानून गर्नुपर्ने र कानुन नै हातमा लिएर यस किसिमको घटनामा संलग्न हुनुले कानुनी राज्य छ कि छैन भन्ने चाहिँ प्रश्न चाहिँ उठाएको छ। यसबारेमा चाहिँ अलि स्पष्ट होस् भन्ने यहाँ माननीयजीको चाहिँ जिज्ञासा छ। निश्चय पनि हामी कानुनी राज्यकै पक्षमा छौँ र अब अहिले हामीले कानुनको परिपालन गर्ने र कानुनी राज्यको स्थापना गर्नेमा नै हामी दृढ छौँ। निश्चय पनि कानुनको उल्लङ्घन गर्ने जोसुकै होस्, त्यो जनप्रतिनिधि होस् वा अन्य जोसुकै होस्, तिनीहरूमाथि कानुन बमोजिम नै कारबाही हुन्छ र यो घटना सम्बन्धमा चाहिँ त्यो सम्बन्धित वडा अध्यक्षलाई सोधपुछको निम्ति अहिले नियन्त्रणमा लिएको छ र राज्यको तर्फबाट कानुनी राज्यको स्थापनामा नै हामीले जोड दिइरहेका छौँ। निश्चय पनि यहाँ माननीयजीले उठाउनु भएको चाहिँ जिज्ञासा जायज छ। कानुनी राज्य सुदृढ होस् भन्ने सन्दर्भमा हामी त्यसैमा नै छौँ र यहाँ अब यो संसदीय समितिको गठन होस्, यो अहिलेको समितिले मात्रै पुग्दैन, यो अलि गम्भीर विषय भएको हुनाले, घटना भएको हुनाले भन्ने पनि यहाँ आएको छ। यो कुराहरू अब यो सम्मानीय सदनले गर्ने कुरा हो चाहिँ र यो अन्य जिल्लाहरूमा पनि यस किसिमका घटनाहरू दलितहरूमाथि अत्याचार भएको छ, यो बारेमा अलि आएन भन्ने कुराहरू पनि आयो। अब आजको यो स्टेटमेन्ट मुख्यतः चाहिँ यो रुकुम जाजरकोटको घटनालाई लिएर नै चाहिँ यहाँ स्पष्ट गरिएको चाहिँ अन्य विषयभन्दा पनि जुन यहाँ माननीयज्यूहरूले उठाउनु भएको छ, अन्य जिल्लाहरूमा पनि जो देशव्यापी रूपमा दलितहरूमाथि भइरहेका चाहिँ जुन उत्पीडन, दमन र घटनाहरू, यो बारेमा ठोस रूपमा चाहिँ जो कुरा यहाँले उठाउनु भएको छ त्यो बारेमा छानबिन अनुसन्धान भइरहेको छ। अब यहाँ केही यो घटनामा संलग्न जो नियन्त्रणमा लिएका थिए त्यसलाई तीमध्ये 6 जनालाई रिहा भएको भन्ने कुरा सुनिएको छ। यो के हो भन्ने कुरा छ। हाम्रो जानकारीमा कसैलाई पनि रिहा गरिएको छैन। जो नियन्त्रणमा लिएको छ उनीहरू अहिले प्रहरीकै नियन्त्रणमा छन्। अब यहाँ अलिकता एउटा मनोपरामर्श र एउटा संरक्षणको कुरा पनि उठेको छ। अब यो घटनामा संलग्न सित जोडिएको जो युवतीको पक्षमा अलिकता यसमा मनोसामाजिक परामर्श र एउटा संरक्षणको पनि आवश्यकता छ कि किन यसमा चाहिँ अलि दोषी अरू नै देखिन्छन्, त्यस कारणले उनको संरक्षण र उनको सुरक्षाको निम्ति अलिकता मनोपरामर्शको दिशामा पनि सरकार जाने हो कि भन्ने आएको छ। यो सुझावको लागि धन्यवाद छ। यो तल्लो वर्गमाथि हुने अन्यायका विरुद्ध किन चाहिँ कारवाही हुँदैन त्यो अन्याय गर्नेहरूमाथि भन्ने कुरा पनि यहाँ उठेको छ। अब यसमा सरकारले निश्चय पनि त्यो जुनसुकै वर्ग होस् चाहिँ जहाँ अन्याय हुन्छ र कानुन
को उल्लङ्घन हुन्छ भने त्यसमाथि चाहिँ राज्यले कारबाही गर्छ, कारबाही गरिरहेको पनि छ। त्यस कारणले अहिले पनि जुन सन्दर्भ उठेको छ यसमा पनि राज्यले सरकारले एउटा कानुनी कारबाहीहरूलाई अगाडि बढाएको छ। यहाँ एकजना माननीयज्यूहरूले विषय अलिकता भ्रामक भयो कि भगाउन भनेर गएको, तर चाहिँ त्यहाँ अर्कै यहाँ स्पष्ट गर्दाखेरि चाहिँ अलि अर्को विषय आयो कि भन्ने यहाँ राख्नु भएको छ। अब यो घटना चाहिँ यो घटेको त अहिले गम्भीर घटना त अहिले भयो, तर यो प्रक्रिया अगाडिदेखि नै थियो। दुईजना युवक र युवतीको बिचको प्रेम सम्बन्ध अलि पुरानै 2-3 वर्षको नै भन्ने बुझिएको छ र यो घटना यो विषयलाई चाहिँ सल्टाउनको निम्ति पटक पटक त्यहाँ आपसमा चाहिँ कुराकानी भएको पनि चाहिँ हाम्रो छानबिनमा चाहिँ आएको छ। त्यसकारणले त्यो दिन यहाँ त्यो युवकहरू गएका चाहिँ 19 जना भन्ने चाहिँ जो एकजना बिच बाटोबाटै फर्किएको भन्ने कुरा पनि आएको छ। त्यो दिन चाहिँ हामी कहाँ आएको सूचना अनुसार चाहिँ केटा पक्षहरू चाहिँ केटीलाई लिन नै गएका थिए तिनीहरू चाहिँ भन्ने आएको छ। उनको त्यहाँ एउटा चाहिँ सल्लाहले एउटा भन्दा पनि त्यहाँ उनीहरूले त्यहाँ गएर केटीलाई भगाएर लिएर नै आउने भने उनीहरू गएको भन्ने बुझिएको छ। यसमा चाहिँ मैले अघि भन्दाखेरि चाहिँ त्यहाँ खास अन्तर्विरोधी कुरा भयो जस्तो त लाग्दैन। त्यहाँ अब माननीयज्यूको सुनाइमा बुझाइमा अलिकति त्यस्तो पऱ्यो कि हामीसँग आएको सूचनामा केटा पक्षहरू केटीलाई लिन नै गएका थिए त्यहाँ। अब यो सबै घटनाहरू घट्नेको पछाडि वैचारिक कारणको सन्दर्भमा पनि माननीयज्यूले कुरा उठाउनु भएको छ। यो जातीय अहङ्कारवादको कारणले नै गर्दाखेरि चाहिँ यस किसिमको घटना घट्ने गरेका छन्। त्यस कारणले यो जातीय अहिले अहङ्कारवादलाई नियन्त्रण गर्नु पर्यो, यसलाई चाहिँ निषेध गर्नु पर्यो भन्ने कुरा पनि आएको छ। यो कुरा सही नै छ र कतिपय रुकुमको त्यहाँको जिल्लाका अध्यक्ष, यो समन्वय समितिका अध्यक्ष हुन् यो पार्टीका गोपाल शर्माले त्यहाँ छानबिन समिति पार्टीको तर्फबाट बनाएको भन्ने कुरा आएको छ। यसले वास्तवमा चाहिँ यो घटनालाई अलिकता छोपछाप पार्नको लागि हो कि उनीहरूले अनधिकृत रूपबाट त्यस किसिमको छानबिन समिति बनाएको भन्ने कुरा आएको छ। यो हाम्रो जानकारीमा यो छैन। निश्चय पनि चाहिँ त्यो छानबिन समितिको खास कुनै औचित्य हुँदैन चाहिँ। अब यता सरकारको तर्फबाट हामीले छानबिन समिति बनाएका छौँ, त्यसले नै आधिकारिक रूपबाट छानबिन गर्नेछ। मोटामोटी चाहिँ यहाँ अहिले माननीयज्यूहरूले राख्नुभएका जिज्ञासा यिनीहरू नै हुन्। अब सरकारको तर्फबाट यी जिज्ञासालाई मैले स्पष्ट पार्ने चाहिँ प्रयत्न गरेँ। फेरि पनि यहाँ सबैलाई धन्यवाद छ।